हामीहरूले पवित्र कार्तिक मास महात्म्य कथा श्रवण गर्ने क्रममा हिजोसम्म 20 अध्यायको कथा श्रवण गरेका छौँ र आज 21 अध्यायको कथा श्रवण गर्नेछौँ। हजुरहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा यो पवित्र कथालाई सुन्न सक्नुहुन्छ। केही गर्न नसक्दा कथा मात्रै सुन्दा पनि गङ्गामा गएर स्नान गरेको पुण्यफल प्राप्ति हुन्छ भनेर स्वयं कार्तिक मास महात्म्यमा प्रष्टसँगले उल्लेख छ। तसर्थ हजुरले भाव र श्रद्धाको साथमा कथा श्रवण गर्नुहुनेछ। अथैक विंशोध्याय नारद उवाच। नारद भन्नुहुन्छ, उनीहरूको यस्तो बाणीलाई सुनेर धर्मदत्तले विस्मित हुँदै साष्टाङ्ग प्रणाम गरेर भन्न थाले। धर्मदत्तले भने, भक्तहरूको दुःखलाई हरण गर्नेवाला भगवान विष्णुको यज्ञ दान व्रत तीर्थ तथा तपस्या आदिले विधिवत आराधना सबै गर्दछन्। विष्णु भगवानलाई प्रसन्न गर्ने र उहाँको सामिप्य प्राप्त गराउनेवाला पूर्वोक्तमध्ये कुन यस्तो व्रत छ जुन गर्नाले सबैको फल मिल्दछ? गणहरूले भने, हे द्विजवर, तिमीले यो राम्रो प्रश्न गर्यौ। हामी इतिहाससहित एउटा प्राचीन वृत्तान्त तिमीलाई सुनाउँदछौँ, सावधान भएर सुन। पूर्वकालमा काञ्चीपुरमा चोल नामको चक्रवर्ती राजा भए, जसको नामले त्यो देशको नाम नै चोल पर्न गयो। उसको राज्यकालमा सांसारिक कुनै प्राणी दरिद्री दुखी पापी तथा रोगी थिएनन्। उसको धेरै यज्ञ गर्नुको प्रभावले गर्दा ताम्रपर्णी नदीका दुवै तट स्वर्ण स्तम्भहरूले सुशोभित कुबेरको चैत्ररथ नामक उद्यानको समान देखिन्थे। हे द्विज कुनै समयमा ती राजा अनन्त स्वयं भगवान विष्णुको सन्निधिमा गए, जहाँ भगवान शेष शय्यामा योग निद्रामा शयन गर्नुभएको थियो। त्यहाँ राजाले मणि मोतीका दिव्य फल फुलले तथा सुवर्णको स्तम्भद्वारा विधिपूर्वक श्री विष्णु भगवानको पूजा गरे। त्यसपछि भूमिमा साष्टाङ्ग प्रणाम गरेर त्यहीँ बसे। त्यसै समयमा उनले भगवान विष्णुको सन्निधिमा एउटा ब्राह्मणलाई आउँदै गरेको देखे। ब्राह्मणले भगवानको पूजाको लागि हातमा तुलसी दल र जल लिएका थिए। त्यसै काञ्चीपुरीकै रहनेवाला ती ब्राह्मण विष्णुदास नामका थिए। ती विष्णुदास नामक ब्राह्मणले त्यहाँ गएर विष्णु भगवानलाई विष्णु सूक्तका मन्त्रहरूले स्नान गराएर तुलसीको मञ्जरी तथा दलले विधिवत पूजा गरे। तुलसीको पूजाले पहिले गरेको आफ्नो रत्नमय पूजालाई ढाकेको देखेर राजाले क्रोधित भएर ब्राह्मणलाई भने, हे विष्णुदास, मैले मणि र सुवर्ण सुन्दरले भगवानको पूजा गरेको थिएँ, त्यसलाई तिमीले तुलसीको दलले किन ढाक्यौ? मेरो मतमा तिमी विचरा छौ, विष्णु भक्ति नै जान्दैनौ। आश्चर्यको कुरा हो, तिमीले अति शोभायमान श्रृङ्गारलाई ढाकिदियौ। राजाको यस्तो वचन सुनेर ब्राह्मणले पनि क्रोधित भएर राजाको गौरवलाई उल्लङ्घन गरेर भन्न थाले। विष्णुदासले भने, हे राजन, तिमी भक्ति गर्न जान्दैनौ, तिमीलाई केवल राज्ञो लक्ष्मीको निन्दित घमण्ड मात्र छ। भन, योभन्दा पूर्व तिमीले विष्णु भगवानको कति व्रत गरेका छौ? गणहरूले भने, ब्राह्मणको यस्तो वाक्य सुनेर राजाले हाँस्दै घमण्डपूर्वक विष्णुदाससँग भन्यो। राजाले भन्यो, हे विप्र, विष्णु भगवानको भक्तिको अभिमानले यदि तँ यस्ता कुरा गर्दैछस् भने तँ जस्ता दिन दरिद्रको भक्ति नै कति हुन्छ र? किनभने तैँले विष्णु भगवानको प्रसन्नताको लागि जल दान आदि केही गरेका छैनस्। हे विप्र, न तैँले कहीँ विष्णु भगवानको मन्दिर नै बनाएको छस्, के तँ यस्तो भक्तिको पनि गर्व गर्दछस्? यहाँ उपस्थित सबै ब्राह्मणहरूले आज मेरो कुरालाई सुन। तिमीहरू सबैजनाले हेर, विष्णु भगवानको साक्षात् दर्शन यसलाई हुन्छ कि मलाई? त्यो बेला बल्ल तिमीहरूले दुवैको भक्तिलाई जान्नेछौ। गणहरूले भने, यस्तो भनेर त्यो राजा आफ्नो महलमा गयो र मुद्गललाई आचार्य बनाएर वैष्णव यज्ञ प्रारम्भ गर्यो, जुन यज्ञमा अनेकौँ ऋषिहरूलाई बोलाइयो। त्यहाँ बहुत अन्न र दक्षिणा बाँडियो, जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धिवाला यज्ञ गरिएको थियो, त्यसरी नै त्यहाँ पनि गरियो। विष्णुदास पनि पूर्वोक्त मन्दिरमा व्रत गर्दै भगवानको प्रसन्नताको लागि सदैव यथोक्त नियमहरूलाई पालन गर्दै रहन थाले। माघ तथा कार्तिक मासको व्रत, तुलसी वनको रक्षा, अरू एकादशी तिथिमा भगवान विष्णुको द्वादशाक्षरी मन्त्रको जप गर्न थाले। षोडशोपचार,
गीत र नृत्यादि मंगल कृत्यद्वारा नित्यप्रति भगवान विष्णुको पूजा तथा पूर्वोक्त व्रतादि गर्दथे। सदैव भगवान विष्णुको स्मरण गर्दथे। यसो गर्दै सबै प्राणीहरूमा समदृष्टिले भगवान विष्णुलाई नै देख्न थाले। भगवान विष्णुको प्रसन्नताको लागि सधैँ माघ र कार्तिक व्रतको विशेष नियमहरूलाई पालन गरेर उद्यापन पनि गर्दथे। यस्ता प्रकारले व्रतमा स्थित भएर विष्णुमा नै निष्ठापूर्वक कर्म र इन्द्रियहरूलाई तल्लीन गराएका चोलेश्वर र विष्णुदासको आराधनाहरू गर्दै धेरै दिनहरू बिते। यस्ता प्रकारले व्रतमा स्थित भएर विष्णुमा नै निष्ठापूर्वक कर्म तथा इन्द्रियहरूलाई तल्लीन गराएर चोलेश्वर र विष्णुदासले आराधना गर्दै धेरै दिन बिताउँदा भए। यस कथा प्रसङ्गसँगै पवित्र कार्तिक मास महात्म्यको 21 अध्यायको कथा पूर्ण भएको छ। अब यहाँबाट 22 अध्यायको कथा हामी फेरि भोलिको कथामा श्रवण गर्नेछौँ। धर्म संस्कार संस्कृति लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन यूट्यूब च्यानल।